नमस्कार आदरणीय दर्शकहरु, आज हामी एउटा यस्तो व्यक्तित्वको साथमा छौँ, आर्थिक बसमा। देश कसरी बनाउने, देशलाई सम्पन्न कसरी बनाउने, विकासशील कसरी बनाउने, समृद्धिशाली नेपालको परिकल्पना नेपाली जनताको चाहना हो। तर नेपाल कहिले सम्पन्न बन्छ र आर्थिक रूपमा नेपाललाई विकसित बनाउनको लागि कर प्रणाली अत्यन्त महत्त्वपूर्ण एउटा पूर्जा, एउटा अक्सिजन हो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन। त्यसै गरी कर प्रणाली यदि चुस्त दुरुस्त भएन भने देशमा आर्थिक सम्पन्नताको हामी कल्पना गर्न सक्दैनौँ। त्यसैले आज हामीले एउटा यस्तो व्यक्तित्वलाई तपाईँहरू सामु प्रस्तुत गरेका छौँ, नेपालको पूर्व उप प्रधानमन्त्री, पूर्व अर्थमन्त्री र एमालेका शीर्ष नेता भरतमन अधिकारी। अधिकारी जी, यहाँलाई म कार्यक्रम स्वागत गर्छु। धन्यवाद। नेपालको कर प्रणालीको कुरा गर्दाखेरि आजको दिनमा तपाईँले कसरी अध्ययन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ? अहिले जो चाहिँ नि नेपालमा विद्यमान कर प्रणाली छ, यो मूलत ठिक छ। यसले किन भन्नुहुन्छ भने हामी देखिरहेछौँ, जुन कर प्रणालीलाई हामीले अलिक बढी वैज्ञानिक रूपमा गर्न खोज्यौँ, मेरो बेला पनि गरेँ, त्यसपछि सरकारले पनि गर्यो, जसको परिणाम के देख्नुहुन्छ भने करको बढ्दनी राजस्वको उर्ति राम्रो भइरहेकै छ। तर पनि जसरी प्रभावकारी हुनु पर्थ्यो नि, सुन अझै त्यस चरणमा, अब अहिले पनि म के भन्छु भने भ्याटकोमा धेरै लिकेजहरू छ, त्यसलाई चाहिँ टाल्न किसिमका धेरै प्रक्रियाहरू अगाडि बढ्न सक्छ। कसरी लिकेज छ भ्याटमा आज? होइन, अहिलेको बेला पाउँदा के देखिन्छ भने जति उर्ति हुनुपर्ने हो त्यति उर्ति आएको छैन भने रिपोर्ट पनि आइरहेकै छ, त्यसोमा छ। र भ्याटले राम्रो पनि गरिरहेको छ, है, राम्रो पनि गरेको छ। राजस्व विभागले अहिले राम्रो काम गरिरहेछ भन्ने प्रशंसा पनि हुन थालेको छ नि। होइन, म भन्छु के भने आन्तरिक राजस्व विभागले चाहिँ राम्रो काम गरेको छ र पहिलेको तुलनामा धेरै, हामी मान्दा हुनुपर्छ, पहिलेको तुलनामा धेरै राम्रो भएको छ, भन्सातिर राम्रो भएको छ। तर यसमा के हुनु पऱ्यो भने यही कुरामा अहिले ठुलो परिवर्तनको कुरा होइन, यसैलाई अझै बढी वैज्ञानिक, अझै बढी व्यवहारिक र अझै बढी चाहिँ तथ्यगत आधारमा सुधार गरिजाने। जस्तै हामीले के देख्यौँ भने लास्टचोटि तपाईँले वैज्ञानिक कुरा गर्नु, सुन, हामीले चाहिँ नि देख्यौँ के भने लास्टचोटि भ्याटलाई, भ्याटमा चाहिँ नकली बिलको पनि आयो। यसमा के रहेछ भने हाम्रो सिस्टममा डिफेक्ट रहेछ, है। त्यहाँ मैले के भनेको थिएँ भने म तिनवटा कुराको मलाई दिनुहोस्, भ्याट छलीलाई त यो कठोर अपराधै हो। मैले त बारम्बार के भनेको थिएँ भने भ्याटको नक्कली बिल भनेको नक्कली नोट हो, यो गम्भीर अपराध हो, त्यसो लिनुपर्छ। तर सँगसँगै के हुनु पऱ्यो भने भोलि यस्तो नहुनु भन्नलाई के हुनु पऱ्यो भने यो गर्नेको अपराध आइडेन्टिफाई हुनु पऱ्यो। दोस्रो, कुन अड्डाबाट बारम्बार भयो त, आखिरको राजस्व कुन अड्डाबाट नभए त हुँदैन। दुई, त्यसमा कुनै कर्मचारी चलन सही छैनन्। र अर्को कुरा, हाम्रो कुनै नियममा व्यवस्थापनको दोष सही छैन। तर मैले किन भनेको, तपाईँलाई रोकी भारत मान्छे, जसरी तपाईँले भ्याट छलीको कुरा गर्नु पनि, अपराधीहरूको कुरा गर्नु पनि, तर राज्यले, दलहरूले, शीर्ष नेतृत्वहरूले संरक्षण गरिरहेछ, भ्याट छल्ने मान्छेलाई कारवाही गर्न सकेको छैन, किन? अब हेर, मलाई चाहिँ राज्यले संरक्षण गरेको छ भन्ने कुरा म जान्न, त मैले पनि बारम्बार उठाएको कुरा के छ भने जब तपाईँको सार मलाई अहिलेको कुरा कम्प्लिट गरिदिनुहोस्, म देशको प्रधानमन्त्री अर्थमन्त्रीको रूपमा मैले हाउसमा बोलेको कुरा मैले के भने भने मैले यो इन्स्ट्रक्सन दिएको छु। त्यहाँ अहिलेको बेलामा भ्याट जहिले छली गऱ्यो, यो नक्कली बिल बनायो, त्यो अपराधीको कारवाही गरौँ, सँगसँगै यो कुरा नहुन दिनको लागि हाम्रो ऐन नियम कहाँ व्यवस्थामा दोष छ त्यो बत्लगाउँ। दोस्रो कुरा के पनि बत्लाउँ भने कुनै अड्डा हाम्रै मन्त्रालयका प्रशासन या राजस्व सम्बन्धी कुनै मन्त्रालय अड्डा दोष छ कि त्यसलाई पनि हेरौँ। तर पनि आजको दिन सुन्नुहोस् म आउँदैछु। तर के छ भने मुख्य कुरा के भन्छ भने अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने अस्ति मैले हेरेँ, अख्तियारले चाहिँ नि भ्याटको यति रिपोर्ट आइरहेको थियो तर फेरि त्यो हराएर गयो। त्यसो अर्थमा एउटा जनताको सामने भ्याट छलीको सम्बन्धी के कारवाही भयो, को पढे, राजस्व कति उर्ति भयो, छल्ने छल्ने कम्पनी कर्मचारी को हो र त्यहाँ कुन कुन कर्मचारी संलग्नता छ, त्यो त मैले पार्लियामेन्टमा पेस गर्छु भनेको थिएँ। तर तपाईँले पनि पेस गर्न सक्नु, म हटेँ नि, कुरा बुझ्नु होइन होइन होइन, त्यसो भएन नि, मुख्य कुरा सुन्नुहोस् मैले भने के भने मैले जुन कुरा भनेको थिएँ त्यो त पुरा गर्न समय लाग्ने भयो, आखिर त्यो रिपोर्ट आउँछ, त्यो रिपोर्ट पेस गर्छु भनेको मतलब म सरकार हटेँ भने सरकार त थियो नि त। सरकार याद गर्नुहोस्, सरकार भनेको निरन्तरता हो, नयाँ अर्थमन्त्रीको दायित्व थियो
पुरानो अर्थमन्त्रीले कमिटमेन्ट गरेको पार्लियामेन्टमा पुरा गर्ने कि मेरो बास रिपोर्ट आइरहेको थियो रिपोर्ट पुरा आइसकेको थिएन कुरा बुझ्नु न त्यो रिपोर्ट पुरा आइसके पेश गर्ने भएपछि त त्यो म नहुँ नहुँ व्यक्ति महत्त्वपूर्ण होइन गभर्नमेन्ट हो गभर्नमेन्टले कमिटमेन्टमा सबैभन्दा ठुलो हो त्यहाँ तपाईँसँग नेपालमा छ नि त्यहाँ तपाईँसँग म सहमतको सुन त्यहाँ के म तपाईँसँग सहमत छु सुन तपाईँसँग म सहमत के कुरामा छु भने भ्याडको सम्बन्धमा जति कुरा उठाइयो काम सुरु वास्तवमा आन्ध्र विभागले काम गरेको हो मैले त्यहाँको धन्यवाद पनि दिएछु अरू के भनेको छु भने तपाईँहरू कसैकोबाट डर त्रास नमान्नुहोस् निर्धक्कबाट काम गर्नुहोस् राम्रो काम पनि गरेँ तर मैले बोलाम गरेँ कसैले उठेर भन्नुहोस् भरत मोहनले आएर आन्ध्र विभागलाई यो केसमा यो फाइलमा यो गर भनेको कसैले भन्नुहोस् न तपाईँले भन्नुभयो मैले उल्टो के भने तपाईँलाई कसैले भन्यो भने नमान्नु थाहा छ आन्ध्र विभागलाई अहिले पनि प्रयोग गर्छ अहिले के प्रयोग गर्छ भने उसले म देखाउँदिनँ भने अर्थमन्त्री बाहेक कसैबाट कसैले त्यो त कहाँ हेर्न पनि पाउँदैन तर राजनीतिज्ञहरूले छ नि बेला बेलामा छ नि भ्याट छल्ने मान्छे हो त्यस कारण मलाई मलाई के लाग्छ त्यस कुरा म के गर्छु म एउटा कुरामा फेरि तपाईँ सहमत छु हामी ठुला ठुला त कुरा गर्छौँ तर यस्तै भ्याट छल्ने कुरा होस् या अरू त्यो अनियमितता कुरामा राजनीतिक नेतृत्वतर्फबाट कभर दिने समर्थन गर्ने रक्षा गर्ने काम हुन्छ त्यस्तो कुरा नहोस् त हुनुहुँदैन भन्ने कुराको एउटा प्रतिबद्धता जरुरी छ हेर्नुहोस् है एउटा नेपालमा आर्थिक विकासको लागि एउटा यो पनि शर्त हो शर्त के राम्रो भयो भने नेपालमा आर्थिक सुन्नुहोस् कर प्रणाली मात्रै हुने होइन एउटा मेरुदण्ड हो तर के भन्नुहुन्छ भने त्यसलाई बरु अर्को रूपमा भन्नुहोस् करप्सन करप्सन कन्ट्रोल भएन भने तपाईँको आर्थिक विकास हुँदैन त्यो कुरा सिक्यो यसमा जोडिएको पनि हो त्यसको अर्थमा के हुन्छ भने तपाईँले चाहिँ नि अहिले देशमा आर्थिक विकास गर्नको लागि स्वाभाविक रूपमा तपाईँको सामने प्रष्ट नीति सोच हुनु पऱ्यो त्यसो अर्थमा एमाले के भन्छ भने हामी गऱ्यौँ पनि त्यसो अर्थ हामी के भन्छौँ भने अहिलेको मुख्य समस्या देशको समस्या के हो हाम्रो गरिबी हो पछौटेपन हो है हामी कृषिमा उद्योगमा हर क्षेत्र पनि मैले बिचैमा भरत मान्छे तपाईँलाई प्रति प्रश्न गरेँ आजको दिनमा एमाले बजेट ल्याउँदाखेरि जुन राम्रोसँग कर प्रणालीलाई समेट्न सकेन त्यो कुरा मान्नुहुन्छ तपाईँ म त्यो कुरा मान्दिनँ किन मान्दिनँ भन्नुहुन्छ भने हामीले के हुन्छ याद गर्नुहोस् बजेटमा भनेपछि बजेटमा चाहिँ के हुन्छ भने बजेट चाहिँ नि त्यस बेलाको यथार्थलाई आधार बढाइकन के सुधार गरिन्छ त्यो व्यवहारिकलाई हेरिकन अनि त्यो टार्गेट बनाइन्छ ल म भन्छु 68 सालको बजेट मैले पेस गरेँ करका प्रस्तावहरू राखेँ त्यो पुरा भयो कि भएन म हटेँ म रहन तर मैले भनेका कुरा सबै कुरा पुरा हो तर पनि आजको दिनमा तपाईँ बजेटको एउटा यसो नै वैज्ञानिक हो तर म एउटा कुरा के सुन्न तर के भन्छु भने त्यति भए पनि अहिले पनि लिकेज छ है कर प्रणाली सुन कर प्रणालीमा सुधारको अहिले पनि जरुरत छ त्यो कुरा मैले भनिरहेको छु तर एउटा याद गर्नु फेरि धेरै निगेटिभ जानु हुँदैन किन जानु हुँदैन भने तपाईँ हेर्नु गएको केही वर्षका ट्रेन्डहरू ट्रेन्डहरू के छ भने रेभेन्यूको उत्ति राम्रो भइरहेको छ राम्रो भइरहेको छ त्यसमा धन्यवाद पनि दिनु पर्थ्यो कर्मचारीलाई राम्रो काममा धन्यवाद दिनु पऱ्यो तर के देखिन्छ भने अझै राजस्व बुझ्ने चान्स सम्भावना बढी छन् है अझै त्यसलाई अझै वैज्ञानिक गर्न सकियो अझै सुधार गर्न सकियो ठाउँ ठाउँको रिपोर्ट हुन्छ नि वर्षभरि हामी काम गर्छौँ नि एकछिनलाई भन्नुहोस् वीरगञ्ज भन्सार वीरगञ्ज भन्सार भए उत्ति भइरहेको छ राम्रो छ तर कहीँ लिकेज छ कि कमी भएको छ कि सुन्नु त त्यो सबैलाई के हुनु पऱ्यो भने वर्षभरिको देशको रिपोर्ट लिकन आउने बजेटमा त्यहाँ सुधार गर्दै जानु पऱ्यो सुधार गर्दै जाने काम गर्दै जाने सुधार गर्दै जानु पऱ्यो बजेटको एउटा महत्त्वपूर्ण पक्ष कर प्रणाली हो तपाईँ होइन तपाईँ पार्टीको घोषणा पत्र निर्माण समिति पनि हुनुहुन्छ त्यो छैन म बरु त्यहाँ स्थायी समितिमा छु जुन स्थायी भनेको समिति भनेको पार्टीको उच्चतम विचार बनाउने समिति हो त्यसबाट नै घोषणा पत्र पछि आउँछ त्यसमा म छु घोषणा पत्रमा एमाले कर प्रणालीलाई
राम्रो बनाउनको लागि कस्तो किसिमको रणनीति बनाउँदैछ? हैन, मुख्य कुरा के बुझा गर्नुस् भने जानि यसमा स्पेसिफिकली यो भन्ने कुरा छैन। हामी के भन्छ, यसलाई वैज्ञानिक बनाउने, यसलाई अझै सुधार गर्ने, यसमा चाहिँ दुष्क अनुभव जाने विषय भन्नु प्रत्यक्ष करको कुरामा हामी त्यो कुरा लिएर छौँ, अप्रत्यक्ष करको पनि लिएर छौँ। यी विविध प्रकारका कर प्रणालीहरू जो छन् त्यसलाई चाहिँ अझै वैज्ञानिक, अझै व्यवहारिक, अझै सुधार गर्दै जानुपर्छ र जसले गर्दाखेरि बढी चाहिँ राहस उठ्न सकोस् है, र त्यहाँदेखि देशको अर्थतन्त्रलाई पनि क्रियाशीलता गराउन सकोस् र जनतालाई रिलिफ पनि दिन सकोस्, त्यो चिन्तामा जानुपर्छ भन्ने हो। उसो भए कर प्रणालीलाई राम्रो बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, प्रभावकारी बनाउनको लागि एमाले घोषणा पत्रमा विशेष प्राथमिकता दिन्छ त? दिन्छ। उसले यसमा चाहिँ हाम्रो एउटा विषय पनि के हो भने कर प्रणालीलाई अझै बढी वैज्ञानिक बनाउने, अझै बढी व्यवहारिक बनाउने, अझै बढी गराउनको लागि त्यो त तफसिलमा डिटेलमा जानु पऱ्यो। त्यो जाने किसिमको दृष्टिकोण एमालेको छ, जसको अर्थ के भने आउने दिनमा अझै रेभेन्यू बढ्छ। जसले फेरि याद गर्नुहोस्, करको व्यवस्था के हुनु पर्दैन, रेभेन्यू बढाउनु मात्रै होइन, यसले उत्पादन बढाउने, आर्थिक क्रियाकलाप बढाउने र रिलिफ र जनतालाई राहत पनि दिन सक्ने, त यो मोटोबाट हुनुपर्छ। त्यो दृष्टिकोणबाट कर प्रणालीको विषय हामीले भनेका छौँ। तर मेरो म के पनि दोस्छु भने फेरि जुन कुरा किसिमले अहिले ल्याइरहनु भएको छ, केवल कर प्रणाली होइन, अहिलेको मुख्य चिन्तन के हो भन्नुहुन्छ भने उत्पादन वृद्धि कसरी गर्ने, लगानी वृद्धि नेपालमा कसरी गर्ने, कर तिर्नको लागि छ नि। सुन, कर प्रणालीलाई आवश्यकताभन्दा बढी हामीले जोड दियौँ। मुख्य जोड दिनुपर्ने विषय के हो भने हाम्रो इकोनोमिक विकास, देशको अर्थतन्त्रको विकासको दृष्टिकोण सोच के हो, त्यो दृष्टिकोणले मुख्य कुरा देशमा के छ, गरिबी छ, देशमा उत्पादन छैन है, लगानी छैन, कसरी लगानी बढाउने, उत्पादन बढाउने, रोजगारी बढाउने, कर त त्यो भए जन्मिने कुरा हो। जति हाम्रो देशमा छ नि कर प्रणालीको कुरा गर्दाखेरि शीर्ष व्यक्तित्वहरूले आजको दिनमा राष्ट्र निर्माण गर्ने, देशलाई नेतृत्व गर्ने, दिशाबोध गर्ने व्यक्तित्वहरूले कर तिर्दैन, तपाईँलाई थाहा छ, तपाईँ त पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, यसलाई कसरी हामीले यो कुरा यो अब यसमा तपाईँ ल्याउनु भएको थियो यो कुरा ठिक हो। त्यहाँ आजकै मैले भने वैज्ञानिक गर्ने, व्यवहारिक गर्ने भनेको नि अर्थ के हो भने अहिले हामीले के पाइरहेको छौँ भने सहर बजारमा खास गरिकन कैयौँ पेसाका मान्छेहरू, पेसाका व्यक्तिहरूले चाहिँ नि कर दिँदैनन्, या सहर बजारको घर जग्गा घर बहाल कर प्राप्त भइरहेको छैन। कतिपय सेक्टरहरू छन् जहाँ चाहिँ कर उठ्न सकिरहेको छैन, त्यहाँ कर उठाउनु पऱ्यो, करको सम्बन्धी मान्छेलाई जानकारी गराउनु पऱ्यो, शिक्षा पनि दिनु पऱ्यो, र त्यसमा कर राष्ट्र निर्माण गर्नको लागि पनि अभियान चलाउनु पऱ्यो, त्यो ठिक हो। त्यस कारण जो चाहिँ अहिले पनि मैले भने जनरल भनेको थिएँ कि चाहिँ अहिलेको वखतमा धेरै सेक्टरहरू जो चाहिँ करको दायरामा आइरहेका छैनन्, करको अनुगमन गर्नु पर्यो र ती त्यो तिनलाई करको दायरामा ल्याउने, धारमा जानु पऱ्यो कि करकोलाई दायरा फराकिलो गर्ने, फ्राकिलो गर्ने, त्यो कर जहिले छ त्यो करको दायरा व्यापक मान्छेले ल्याउने, घर बहाल कर भन्नु हो, या कति यहाँ पेसाहरू गरिरहेको छ मान्छेहरू आमदानी राम्रो गरिरहेका छन् तर उनीहरू करको दायरामा आइरहेका छैनन्, कानुन व्यवसायीहरू नै करको दायरामा आएको छैनन्, यी सबै कतिका छन् तिनलाई पनि ल्याउने किसिमको सोच बनाउनु पर्छ। त्यो विवाद होइन, त्यहाँ त अघि मैले भने यो कर अझै बढी उठ्न सक्छ, त्यसको लागि बढी वैज्ञानिक, बढी व्यवहारिक र बढी चाहिँ तथ्यगत रूपमा अनुभवको आधार विवरण किन याद गर्नुहोस्, हामी फेरि नयाँ देश होइन, हाम्रो 50 वर्षको अनुभव छ, हाम्रो अड्डाहरू, रेभेन्यू अड्डाहरूले राजस्व सङ्कलन गर्ने अड्डाहरूको 50 वर्षको अनुभव छ। सुन्नुहोस् त्यस अर्थमा त्यो अनुभवको आधारबाट पारदर्शी हुनैपर्छ, ठिक हो। त्यस कारण तर म एउटा कुरा जोड दिन चाहन्छु, किन अब हाम्रो समय पनि धेरै अगाडि बढिसक्यो, कहीँ यस्तो नहोस् कि चाहिँ नि देशको अहिलेको आर्थिक समस्या भनेको, देश विकास समस्या भनेको कर नै हो भन्ने अर्थ पनि दिनु भएन। मैले कमसेकम देश विकास समस्या भनेको के भन्नुहुन्छ भने कर त एउटा त्यसको अङ्ग हो, मुख्य कुरा के हो भने कुन प्रकारले यी देशमा उत्पादन वृद्धि गर्ने हो, लगानी वृद्धि गर्ने हो, कुन प्रकारले सामाजिक न्याय गर्ने हो, र बेरोजगार भाइ बहिनीहरूलाई रोजगारी दिलाउने हो। प्रत्येक वर्ष झन्डै 4 लाख 3.5 लाखदेखि 4 लाख मान्छेहरू रोजगारी लिएर बजारमा नै आइरहेछन्, न्याय युवायुवती आइरहेछन्, तिनलाई रोजगारी कसरी दिने हो, यी मुद्दा हुन्, यी मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्दा महत्त्वपूर्ण कुरा त्यो। उसो आजको दिनमा अन्तर्राष्ट्रिय विभागले छ नि के गर्नुपर्छ देशलाई अगाडि बढाउनुको लागि?
अन्तर्राष्ट्रिय विभागले चाहिँ नि आफ्नो अन्तर्राष्ट्रिय विभागले आफ्नो दायित्व आफ्नो कार्यक्षेत्रभित्र चाहिँ नि कडाको साथ आफ्नो अनुभवको आधारबाट राजस्व उठाउनतिर र जसले राजस्व छल्छ त्यसको चाहिँ कडा कारबाही गर्ने तर के छ भन्दाखेरि चाहिँ नि र वैज्ञानिक किसिमले भारी दृष्टिकोणले र आउने दिनमा के सुधार गर्ने हेर्नुस् है वास्तवमा हामी भन्दा बढी राजस्व विभागले भन्न सक्छ यो कारण लिक भइरहेछ यो कारण पुरा भासेर यो कारणले कर्को दायर फराकिलो भासेर यो सुधार गरौँ पार्लियामेन्ट यो ऐन बनाऊ ऐनमा यो संशोधन सुधार दिन सक्छ सिस्टम यो हो त्यसर्थ उसले गर्नुपर्छ उसले गर्नुपर्छ एकदम कडाइ कानुनमा कडाइ पर्छ संरक्षण हुँदैन त्यतिखेर गर्नु हुँदैन जोसुकै होस् म त यसको नाम हेर्नुहोस् मैले त त्यो बेला चाहिँ नि शारीरमा भनेको थिएँ अहिले फेरि भन्छु के भन्दाखेरि नक्कली बिल भनेको नक्कली नोट हो यो त सामान्य किसिमको करचली होइन यो त अपराध हो क्रिमिनल अफेन्स हो त्यसको कारवाही गर्छु मैले बोलेको बोलाएको छु पार्लियामेन्ट बोलेको छु त्यो पनि आजको दिनमा पार्टीहरूले छ नि बेला बेलामा छ नि भ्रष्टहरूलाई त्यसको लागि म एउटा के भन्छु भने तपाईँ मिडियालाई पनि भन्छु हो त्यसो अर्थ म एउटा कुरा भन्छु तपाईँ मिडियालाई पनि भन्छु के भने सुन्नुहोस् मिडियालाई पनि भन्छु त्यस्तो करछलीहरूको लिस्ट निकाल्नु न पब्लिकले हो कारवाही किन भएर आउनु पर्यो सुन्नुहोस् अहिलेको वखतमा यस्तो कुरा मेरो बेलादेखि त्यो भ्यारुसली कुरा आयो 500-600 लिस्ट बन्यो भन्ने आयो हो सब सुनेकै हो है त को कारवाही पर्यो किन आउँदैन कुरो किन सार्वजनिक हुँदैन एउटा खोजीको गरौँ न म त त्यो पक्षधर मान्छे हो उठाउँछु मैले बारम्बार उठाइरहेकै छु र मैले त के भनेको थिएँ भने म त पार्लियामेन्ट ट्रिब्युनल सबको ल्याउँछु मैले पार्लियामेन्ट बोलेको कुरो हो पनि कर नतिर्नेहरूलाई तपाईँहरू संरक्षण गर्नुहुँदैन कारवाही गर्नुपर्छ हेर के अरे याद गर्नुहोस् यसो हामी चुनाव घोषणा आउँछ भने कर तिर्नु सबै नागरिकको कर्तव्य हो उठेको राजस्व हिनामिना नहुनु माग गर्नुपर्छ तर राजस्व तिर्ने कर तिर्नुपर्ने पार्लियामेन्टले लगाएको कर तिर्नुपर्ने सबैको दायित्व हो त्यसर्थमा शिक्षा पनि दिनु पर्यो कर तिर्नुपर्ने शिक्षा दिनु पर्यो कर छल्नेको छली अपराधै हो जस्तो भरतमोहनजी तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ देश कसरी बनाउने सम्पन्न नेपाल कसरी परिकल्पना गर्ने अब हेर्नु यसमा मलाई नेपालको मलाई के लाग्छ भने अब हो हुन सकेन हो म बताउँछु भाइ म के भन्छु भने यसको म दुई पाटोबाट तपाईँलाई भन्छु एउटा पाटो के भने दृष्टिकोणको पाटो कसरी तपाईँहरू त्यही भन्छु दृष्टिकोण पाटो के भने यो देशमा आर्थिक सम्पत्ति सम्पन्नता ल्याउनको लागि एमालेको सोच के छ भने तिनवटा एलिमेन्टले कोअपरेटिभ रूपमा या कोअपरेसनको रूपमा समझदारी रूपमा कार्य गर्नुपर्छ भनेको गर्दा के भने राज्यको पनि देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका हुन्छ पूर्वाधारको विकास गर्न ऐन कानुन बनाउन निजी क्षेत्रलाई प्रमोट गर्न या निजी क्षेत्रले गलत गर्छ त्यसलाई चाहिँ रेगुलेट गर्न आइजी अधिकारले दोस्रो महत्त्वपूर्ण भूमिका निजी क्षेत्रको हुन्छ किनभने अहिलेको वखतमा निजी क्षेत्रमा मैले के पनि कभर गर्छु भने विदेशी पुँजी पनि गर्छु है नेपालमा हाम्रो पत्र पुँजीले देश बन्दैन हामीले विदेशी पुँजी ल्याउनै पर्छ तर भ्रष्टहरूको हातमा पुग्छ नि त विदेशी थाहा आउँदैछु तपाईँलाई थाहा छ आउँदैछु सुन्नुहोस् त्यस कारण म के भन्छु भने दोस्रो मेरो भनाइ के भने निजी क्षेत्रलाई त्यो पूर्वाधार बनाउनुहोस् हाइड्रो पावर बनाउने कुरा भन्नुहोस् पर्यटनको कुरा भन्नुहोस् है रेल मार्ग बनाउने कुरा भन्नुहोस्देखि लिएर सिमेन्ट उद्योग भन्नुहोस् ट्रेडिङ भन्नुहोस् यी सबै निजी क्षेत्रले गर्ने कुरो अरू गर्न सक्दैन त्यस अर्थमा निजी क्षेत्रलाई बरु अगाडि बढाउने किसिमका अनुकूल वातावरण बनाउने ऐन नियम कानुन बनाउने पिस गर्ने हामी के भनिरहेको छौँ भने सुन्नुहोस् मैले बनाउँछु अहिले हामीले के भनिरहेको छौँ भने अब एमाले के माग गर् भन्छ पब्लिकले एमाले बन्दलाई सधैँ बन्द गरौँ हाम्रो चुनाव घोषणा पनि आउँदैछ हामी भन्छौँ बन्द चाहिँ ठुलो सङ्कट पार्यो बरु श्रम र पुँजीको बिचमा समुदाय बनाऊ र श्रम भनेको हेर्नुहोस् त्यो मानवीय पक्ष हो त्यसको संरक्षण हुनुपर्छ न्यूनतम ज्याला हुनुपर्छ उसलाई चाहिँ नि उसको बेरोजगारी भत्ता आउनुपर्छ उसको चाहिँ
औषधि उपचार खर्च हुनु पर्यो यावत जो छन् अब तपाईहरु बन्द गर्नु हुन्न हामी त हडताल गर्नु हुन्न हामी आय हडताल गर्दै गर्दैनौ अरूलाई पनि नगर भन्छु अब देशमा कमसेकम 5-10 वर्ष हडताल नगरी व्यवस्था गरौ न अनि त देशको अगाडि बढ्ने कुरा हो त्यसको कुरा म के भन्छु भने सहकारी सहकारी किन भन्नको छु भन्दाखेरि गाउँघरमा छरिएको पुँजीहरु गाउँघर शिव छ श्रम छ हेर्नुस् गुडे गाउँ जानुस् त जुन तपाई गाउँ हुन्छ ल त्यो धान रोपा गर्ने बाहेक धान काट्ने बाहेक के हुनु कामै छैन त्यस्तो बेरोजगारी गाउँमा छ ती महिलालाई काम दिनुस् ती बेरोजगारलाई काम दिनुस् आजको दिनमा छ नि ती जरी सुकम्बासलाई काम दिनुस् यो आर्थिक रूपमा कति प्रगति गरिसक्यो जे तपाईलाई थाहा छ तर पनि नेपालले गर्न सकेन हो त्यसै कारण बताउँछु त्यसहरु के हुनु पर्यो भने कारणले हो नि यो दूरदर्शी नेता नभएको कारण ठीक छ तपाईको जनरल कमेन्टमा म समझ्छु देशको अवस्था चाहिँ के हुन्छ भने एउटा प्रष्ट देशको आर्थिक उन्नति समृद्धि गर्ने दृष्टिकोणको अभावले गर्दाखेरि यो भएको एक एक है अझ म यही पुरा भन्दै थिए त्यस सहकारीलाई कतिले नेगेटिभ बुझ्छ नबुझ्नुस् इन्डिया आजको वर्ल्ड पावर हो कि हैन इन्डिया नेपाल भन्दा ठुलो सहकारी छैन त अमूल के सहकारी होइन लिचर पावर सहकारी होइन तपाई यो देशको एउटा शीर्ष व्यक्तित्व आज भारतले चीनले आर्थिक विकासमा त्यत्रो प्रगति गरिसक्यो तर नेपाल जहाँको त्यही छ किन यस्तो भइराछ त्यो कारण के छ भन्नुहुन्छ भने एउटा विकासको प्रश्न सोच मोडेल छैन एक दोस्रो आफ्नो नेपाललाई बुझिकन हामी योजना बनाउँदैनौ त्यो म भन्दै थिए मैले सहकारी भन्दा के छ भने आज भन्नुस् त तपाईको 15-17 अरबको चाहिँ मासु इन्डियाबाट आइरहेको छ खाद्यान्न इन्डियाबाट आइरहेछ त्यसमा हामी के भन्छौ भने यसपाली 5 वर्षमा कृषि खाद्यान्नमा नेपाल आत्मनिर्भर बनौ बनाउन सकिन्छ दलका नेताहरूले बोलेको कुरा छ नि कारणले भयो भने त धेरै किसिमको प्रगति हुन सक्छ नि हो त्यसका त्यस रूपमा के छ अर्को अर्को गम्भीर कुरा के हो भने कार्बनको कुरा हेर्नुहोस् र त्यसको सँगसँगै कार्बनको कुरा भन्दाखेरि भ्रष्टा करप्सन छ त्यस अर्थमा यसपट्टि हामी इमान्दार बनौँ इमान्दार बन्यौँ भने नेपालमा आर्थिक विकास गर्नको लागि हामी अरू देशभन्दा चाँडो गर्न सक्छौँ राजनीति भाषण कम गरिदिँदाखेरि देशमा धेरै विकास हुन्छ राजनीति भाषणमा त्यो कम गर्ने भन्दा म के भन्छु भने बरु हामी सोच प्रश्न रूपमा नेपाललाई बुझिकन आफ्नो आर्थिक विकासको मोडल बनाऊ त्यो बन्न सक्छ अन्तिम संविधानलाई कुरा धेरै भएन सुन्नुहोस् अन्तिम संविधानलाई आधार बनाउनुहोस् बन्न सक्छ आर्थिक एजेन्डा बारे छलफलै भन्दा सुन्नुहोस् हो त्यसकारण ती आर्थिक एजेन्डा तय गरौँ त्यो कुनै पनि ठुलो कुरो छैन राज्य निजी क्षेत्र सहकारीलाई अगाडि बढाएर कृषिलाई प्राथमिकता दिउँ भनौँ कृषिलाई 5 वर्षमा आत्मीय बनाउँछौँ लोड सेडिङ 5 वर्ष अन्त गर्छौँ यसमा लोड सेडिङलाई अन्त गर्नको लागि ठुला ठुला विद्युत आधार बनाउँ विदेशलाई बोलाउँछौँ स्वदेशलाई प्रमोट गर्छौँ गाउँघरमा सहकारीले पनि बिजुली बनाउँछ भने राहत दिन्छ प्रस्ताव न अनि तपाईँहरूसँग आजको दिनमा भिजन छैन पुरा भिजन छ त्यसलाई इम्प्लिमेन्ट गर्न पाएको छैन एमालेले धेरै पटक सरकारको नेतृत्व गर्यो नि तर पनि कार्यान्वयन गर्न सकेन नि किन गर्न सकेन तपाईँको 68-68 बजेट हेर्नुहोस् न एमाले पेस गरेको 68 बजेट हेर्नुहोस् हामीले त कसरी लोड सेडिङ अन्त हुन्छ कृषि उन्नति कसरी हुन्छ पर्यटक विकास हामीले 17 नयाँ डेस्टिनेसन खोलेका छौँ पर्यटनलाई 3 सहर मात्रै नमान्नुहोस् पर्यटन विस्तार गरौँ मध्यपश्चिम अञ्चल सुदूरपश्चिम अञ्चल लिएर जाउँ सबै यसपालि सबै आउँछ तपाईँको तर के भन्नुहुन्छ भने यी कार्यक्रमपट्टि इमान्दार हुन उसमा देश बन्नको लागि कति समय तपाईँलाई आवश्यक पर्छ मलाई लाग्छ के भन्नुहुन्छ भने यदि हामीले शान्ति काम गरिकन यहाँको मेजर पोलिटिकल अब आउने बेलामा पनि कुनै पार्टीको बहुमत हुँदैन त्यस अर्थमा मिलिजुली सरकार हुन्छ भने त्यो पनि त्यसै कारणले आर्थिक विकासलाई पनि मिलिजुली कार्यक्रम बनाऊ दलहरूको बिचमा एकता कायम गरौँ कमन इकोनोमिक प्रोग्राम बनाऊ त्यसपछि इमान्दार हौ कोही प्रधानमन्त्री होस् कोही अर्थमन्त्री होस् त्यो कार्यक्रम लागू गरौँ र करप्सनमा चाहिँ पार्टीलाई कमिटी राजनीतिक पार्टीलाई फ्री राखौँ त देश बनाउनलाई 10 वर्षभन्दा बढी लाग्दैन तर आज छ नि सिङ्गापुर कहाँ पुग्यो तपाईँलाई थाहा छ थाहा छ दक्षिण कोरिया कहाँ पुग्यो थाहा छ चिन कहाँ पुग्यो भारत कहाँ पुग्यो जहाँको त्यही हुन्छ र त्यसको कारण के भन्नुहुन्छ भने 68 बजारको त्यसरी बतायो 68 बजार मैले पेस गरेँ म हटेँ पार्लियामेन्ट पास गर्यो बाबुरामजीको नेतृत्व सरकारले अगाडि बढाएर बजेट पास गर्यो उहाँले त्यो बजेटमा फुल स्टक कमा पनि चेन्ज गर्नु भएन त
तरह अरु काम के गर्नु भने त्यो बजेटलाई एक अक्षर लागू गर्दै गर्नु भएन यो देश यस्तो छ पार्लियामेन्टले पास गरेको बजेट सुन्नु सुन्नु पार्लियामेन्टले पास गरेको बजेटलाई सुन्नु पर्ने कुरा हो सुन्नु सुन्नु पर्ने कुरा हो सुन्नु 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 गर्न पाएनन् 68 सालमा पार्लियामेन्टले पास गरेको बजेटलाई सरकार लागू नगर्ने हिम्मत थियो भने बाबुआमाले अरू बजेट ल्याउनु पर्थ्यो त्यो पनि नगर्ने बजेट त नि त्यही छ लागू चाहिँ नगर्ने अनि कसरी देश बन्छ थ्याङ्क यू सो मच भरतजी मलाई मौका दिनु धन्यवाद तपाईँलाई धन्यवाद